सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म लुगा प्याकहरू गर्दै चाहिँ रुम सिफ्ट हुने नि त आज चाहिँ त। अनि सामानहरू प्याक गर्दै चाहिँ लुगा त अड्दै आएन त्यति 2टा ट्रली ड्याममै भयो। अन्त फेरि इमर्जेन्सी फेरि ल्याउनुको लागि जानुपर्दैछ म होइन तलबाट त्यहीँनिर तल मार्केट छ त्यहीँनिर एउटा लिएर आउने अनि ट्रली। अनि लुगा चाहिँ यस्तो के भयो त्यस्तो ड्याममै होइन लाउनेवाला चाहिँ एउटा हुँदैन लुगा यस्तो ड्याममै अब अड्दै अटेन अब फेरि ल्याउनु जानुपर्छ। अनि अर्को कुरा के भन्नु गइरहेको छु भने आज चाहिँ मेरो साथी आउँदैछ बेङ्गलोरबाट मलाई भेट्नुको लागि। समथिङ 4-5 इयर्स भयो होला हामी नभेटेको। आफ्टर लङ टाइम भेट्दैछु अनि उसलाई पनि ल्याउनुको लागि एयरपोर्ट जानुपर्छ। सो हेर्नुहोस् होला म तपाईँलाई देखाउने छु। सो हेर्नुहोस् होला लास्टसम्म मेरो ब्लग। अब गरम पसिनालेर अरूभन्दा यो बाटो चाहिँ पनि आज 2-3 पल्ट हिँड्नुपर्ने रहेछ किनभने मेरो उयो भएको भए चाहिँ लुगा हाल्ने सामान भएको भए चाहिँ मैले किन्नु आउनु पर्दैन थियो कि त्यो भएर यो ल्याउनु आएर पनि फेरि उयो गर्नुपर्ने रहेछ। डरलाग्दो घाम छ नि यहाँनिर चाहिँ। आज चाहिँ मैले बिहानै उठ्ने बित्तिकै उयो खाएको थिएँ आँप खाएको थिएँ किन कस्तो भइरहेको छ। आइपुग्यो अब महँगो भन्यो भने चाहिँ के गर्नु त्यहाँदेखिको तल पनि रहेछ होइन। मैले माथि चाहिँ अलिक राम्रो थिएन अन्त यहाँ तल पनि स्टोर रहेछ। यहाँ हात्तु भयो मिडियम देखाइदिएँ यो रहेछ होइन गाइस कस्तो महँगो। किन्नु त किने हो गाइस तर यत्रो ठुलो किने मलाई अहिले बोक्नु साह्रो पर्दैछ। अझै सामान हाल्ने भने कति साह्रो पर्छ होला जिन्दगीमा के गर्नुपर्छ ढिलो भइसक्यो होला खालि त्यसलाई फेरि एयरपोर्ट टाइममै पुगेन भने चाहिँ त्यो पनि सक्छ। अन्त गाइस गेस गर्नुहोस् ल कुन चाहिँ साथी हो मेरो एयरपोर्टमा लिनु जाँदैछु मलाई भेट्न आउँदैछ चिपाडो होइन होला। अन्त कमेन्ट गरिदिनुहोस् न कुन चाहिँ साथी हो मेरो मलाई मलाई सबैले हेर्दै हाँस्यो होला कुप्रो गरेर। आज चाहिँ मैले गाडी खान्छु यसले मलाई अल्झाउँदैछ हो अहिले कुन चाहिँको कहाँनिर अल्झी बनाउँछ होला। सिधै पनि आउँछ चस्मा खोली उडी हिर्काउनुपर्छ होला हौ पसिनाले रुममा म सिफ्ट हुँदैछु अहिले हामी सिफ्ट हुँदैछु त्यो रुममा पनि त्यो रुमकै उयो बिरालोहरू बाँदर त्यो केक दोकान चाहिँ याद आएको मैले त्यो नोटिस गरेको थिएँ। आजको त्यस्तै दिन त मेरो एउटा कुरामा चाहिँ मलाई पुरा लाज लाग्दैछ यही ब्याग बोकेर म अहिले यहाँबाट जानुपर्ने छ होइन भित्र जान्छु अनि फेरि यही ब्यागबाट सामान हालेर फेरि निक्लिनुपर्छ यही बाटो। मलाई के भन्छ होला सबैजनाले चस्मा नि साह्रो यसरी फोन निकालेर यसरी गरेर भ्लग गर्दै फेरि अगाडिबाट आउने अलिक मान्छेहरू कपाल सबै मिलाएर कसरी भएको जस्तो। त्यहाँबाट सर्टकट जानु पऱ्यो यहाँबाट साह्रो लामो टाइम दक्षिणबाट अलिक कालो छ कि यहाँनिर त्यहाँदेखि यहीँबाट जान्छु छिटो पनि हुन्छ यस्तो बाटोमा पनि यत्रो झोला बोकिरहेको छु साह्रो अयो अनि आज यति गएको चस्मा चाहियो काम हुँदो रहेछ यहाँनिर के काम हो मैला पो उठाएको रहेछ
चस्मा हेर्नु झर्न पसिनाले गर्दा चिप्लेर होला तपाईँको लागि सेयर गरिदिनुहोस् होला अनि कतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला होइन कति लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला अनि कतिजना नयाँ हुनुहुन्छ होला आज जोइन हुनुभएको होइन हेर्नुहुँदैछ उनीहरूले पनि सपोर्ट गरिदिनुहोस् होला तपाईँहरूले अहिलेसम्म यसरी माया अनि सपोर्ट दिइराख्नु भएको छ पछिसम्म यसरी माया अनि सपोर्ट दिनुहोस् होला होइन अनि आशा गर्छु यो भ्लगलाई तपाईँले इन्जोय गर्नुहुन्छ अनि कतिजना फर्स्ट टाइम फाइनली म आइपुगेँ भर्खर गएर होइन यसरी बोकेर ल्याउँदा साह्रो पऱ्यो अन्त मैले भ्लग गर्नु पाइनँ बनाउनु पाइनँ अनि यहाँ आएर मैले लिइसकेँ होइन अन्त अब चाहिँ यहाँनिर आधीसम्म नि हालिदिएर लाने अन्त आधीसम्म भोलि पर्सि इल्ली गर्दै लाने एकैचोटि लानु सकिँदैन नि त भयो भने तर भरे बेलुका बस्दा हुन्छ भरे बेलुका क्याब बुक गरेर सबै लिएर जाउँ भनेर सोचिरहेको छ गएन भने अन्त अब म छिटो सामानहरू हाल्छु तपाईँले हेर्नुहोस् त्यसलाई पनि ल्याउनु जानुपर्छ कति बजी 12:30 निक्ल्यौँ भनेको 10 मिनटमा निक्लिन्छु ल्याउँछु कि आउँदैन सो हेर्नुहोस् देखाउँछु अनि फर्स्ट अफ अल अनि अर्को एउटा मेन कुरा चाहिँ के हो भने हजुरहरूले मलाई यति धेरै माया अनि सपोर्ट दिएर होइन म यहाँसम्म पुगिरहेको छु अनि आशा गर्छु फेरि अझै योभन्दा ज्यादा माया अनि सपोर्ट दिनुहुन्छ होला अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अनि जो मेरो भ्लगमा नयाँ न्यू हुनुहुन्छ होइन उनीहरूले पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला अनि यसरी धेरैभन्दा धेरै माया अनि सपोर्ट दिनुहोस् गरौँ बा साथीले चाहिँ मलाई पहिला याद आउँछ क्या जति पनि के भन्छ फुटबल खेल्ने मेरो साथीले चाहिँ यहाँदेखि एक सालमा जर्सी देखिन्छ होइन उसलाई खाँदा पहिला कुराहरू कमेन्ट गरेर म चाहिँ निक्लिँदैछु अन्त त्यहाँबाट निक्लिँदाखेरि बेगी झरेमा मैले सक्ने यत्रो ब्याङ्क हाल्नु उचाल्नु अन्त तलसम्म परसम्म चाहिँ ल्याइदिनुहुन्छ उचालेर आउँदा चाहिँ मेरो मैले चाहिँ त्यसलाई देखेँ होइन त्यसले मलाई देखेको छैन कहाँ छस् त्यो भन्दै भन्दैछ त्यसले मलाई देखेको छैन म देखाउँछु तपाईँलाई